तीन महिनाभित्र पार्टी एकता टुङ्ग्याउने घोषणासहित गत जेठ तीन गते एक भएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका तल्लो तहका कार्यसमिति त्यही दिन विघटन भएका थिए। 90 दिनभित्र एकता सक्ने भन्दै विघटन गरिएका दुवै पार्टीका जिल्ला कमिटीलाई यतिका समयसम्म एकता किन ढिलो भइरहेको छ भन्ने समेत जानकारी छैन। त्यो जिल्ला तहले चाहिँ टुङ्गाएर पठाइसकेको छ माथि। अब समस्या रह्यो जिल्लामा छैन होइन, हामीलाई लागेको कुरो चाहिँ समस्या चाहिँ रह्यो यहीँ होला। अब नेताहरूसँग चाहिँ केही नमिलेको कुरो हुनसक्छ, अब त्यसलाई चाहिँ कहाँ जिम्मेवारी कसरी चाहिँ कसलाई चाहिँ उ गर्ने भन्ने खालको कुरो पनि हुनसक्छ। त्यो भएको हुनाले चाहिँ ढिलो भएको हो कि भन्ने खालको लागेको छ। दुई पार्टी एकता भएर नेकपा बनेको 11 महिनाको अवधिमा सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र प्रदेश कमिटी मात्रै गठन भएको छ। गठन भएका मध्ये सचिवालय आवश्यकता अनुसार बसिरहेको छ। स्थायी कमिटी मुस्किलले 5 वटा बैठक बसेका छन्। केन्द्रीय कमिटी एकपटक पनि बस्न नपाउँदा केन्द्रीय सदस्यले समेत शपथपछि केन्द्रीय सदस्य भएको महसुस गर्न पाएका छैनन्। जिल्ला तहमा त सबै नेताहरू कार्यकर्ताको मात्र हैसियतमा हुँदा पार्टीको अगुवाई गर्ने, कार्यकर्ताको गुनासो कसले सुन्ने अनि पार्टी र सरकारका निर्णय कसले कार्यान्वयनमा गर्ने जस्ता समस्या देखिएका छन्। त्यसैले एकतापछि कार्यकर्तामा देखिएको उत्साह निराशामा परिणत भएको छ। विद्यार्थी नेताहरू त नेकपाको निराशाले नै विप्लवतिर आकर्षण बढेको बताउन थालेका छन्। एकीकृत भयो तर टुङ्गुमा पुग्न सकेन एकीकृत, त्यो कारणले के भयो कार्यकर्ताहरू के भयो भने चाहिँ अन्दोलनमा परे। भोलि म त्यो सङ्गठनमा अट्ने कि नअट्ने, अहिलेको मेरो जिम्मेवारी केही रहेन भनेर प्रत्येक कार्यकर्ताहरूको मनमा एउटा हलचल मच्यो र धेरैजसो हाम्रा कार्यकर्ताहरू के भयो भने चाहिँ विप्लवतिर गए। पार्टी एकतालाई जनचाहनाको प्रतिबिम्ब दावी गर्ने गरिए पनि अहिले पनि एमाले र माओवादीका नेताहरूका छुट्टा छुट्टै गुट कायम छन्। पार्टीभित्र जिम्मेवारी पाउन क्षमताले भन्दा गुटले योग्यताको काम गरिरहेको छ। दुवै पार्टीको भन्दा धेरै पहिलेको एमाले र माओवादीभित्रका गुटको व्यवस्थापन अझ ठूलो चुनौती बनिरहेको छ। त्यसैले विगतमा चाँडै एकता हुन्छ भन्ने नेताहरू समेत गुटको प्रभावले पार्टीलाई अप्ठ्यारोमा पारेको खुलेर बताउन थालेका छन्। वाद प्रतिवाद संवाद भन्छौँ हामी होइन, संवादबाट जानुपर्ने, निष्कर्ष निकाल्नुपर्ने, तर गुटहरू भएपछि के हुन्छ त्यो चाहिँ सम्झौता हुन्छ। अब सम्झौताबाट नयाँ सङ्गठन र विधि विचारको विकास हुन्छ होइन, न चाहिँ किन सङ्गठनमा गति र एकता पैदा हुन्छ। त्यसले गर्दा यो समस्या चाहिँ अब कम्युनिस्ट आन्दोलनकै ठुलो समस्या हो जसबाट हामी पनि अहिले पीडित भइरहेका छौँ। दलीय व्यवस्थामा दलका घोषणापत्र सरकारले कार्यान्वयन गर्छ भने सरकारका कार्यक्रम कार्यान्वयनमा पनि दलकै भूमिका प्रमुख हुन्छ। तर सरकारका काम जनस्तरमा पुर्याउने र त्यसको औचित्य स्थापित गर्ने संयन्त्र भत्ताभुङ्ग भएको 1 वर्ष हुन लागेको छ। यस्तो अवस्थामा नेकपाका सामान्य कार्यकर्ता मात्र होइन सचिवालयमा बसेर काम गरेका नेताहरूलाई समेत चिन्तित बनाएको छ। एकता प्रक्रियाबाट उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलमा समेत यस्तै चिन्ता बढाएको छ। दलीय व्यवस्थामा त दलले नै सरकारका कामको एडभोकेसी गर्नुपर्छ। अब त्यो भनेको दलका विङहरूले गर्ने हो, विङहरू औपचारिक ढङ्गले नहुँदा त अब सञ्चार माध्यमहरूमा या कुनै नेताले बोल्नुभएको भनेर जे आउँछ त्यसमा आधारित भएर छामछाम छुमछुम गरेर भन्नु पऱ्यो। अब यसले त वास्तवमा सम्पूर्ण सग्लो चिज त दिँदैन। अघिल्लो वर्षको असोजमा चुनावी तालमेलसँगै एकतासम्म पुग्ने घोषणा हुँदा कार्यकर्तामा मात्र नभएर नागरिकमा समेत उत्साह देखिएको थियो। त्यही उत्साह निर्वाचनमा समेत प्रकट हुँदा नेकपा झण्डै 2/3 बहुमतमा छ। तर अभिमतको सम्मान नहुँदा कार्यकर्ता र नागरिक दुवैमा निराशा पैदा भएको छ। क्यामेरामा केशव श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।